नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। एउटा भनाइ छ, सूचनाले फन्टुस गफ गर्न सिकाउँछ तर पुस्तकले ज्ञान दिन्छ। आज हामी पुस्तकका कुरा गर्दैछौँ, अझ पुस्तक भन्दा पनि पुस्तक व्यवसायीको कुरा गर्दैछौँ। 2063 सालमा स्थापना भएको नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको 6औं महाधिवेशन भर्खरै सकिएको छ। महासङ्घ देशभरिका पुस्तक तथा स्टेसनरीहरूको व्यवसाय गर्ने आम व्यवसायीको छाता सङ्गठन हो। आज हामी यसै महासङ्घको 6औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष सञ्जय कुमार चौधरीसँग कुराकानी गर्दैछौँ। सञ्जयजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम हुन्छ। महासङ्घको 6औं महाधिवेशनबाट यहाँ भर्खरै मात्रै अध्यक्षमा निर्वाचित हुनुभएको छ। सबैभन्दा पहिला त यहाँलाई बधाई अनि यहाँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद राजीवजी। अब महासङ्घको निर्वाचित हुँदै गर्दा आफ्नो कार्यकालका चुनौतीलाई यहाँले कसरी लिनुभएको छ, जुन चुनौती चाहिँ यहाँका लागि अवसर पनि बन्न सक्छन्? एकदम राम्रो प्रश्न आएको छ मलाई। महासङ्घमा वास्तवमा मैले अवसर देखेको छु। किन भन्दाखेरि 2063 सालदेखि आजसम्मको अवस्थामा महासङ्घमा जुन अवसरहरू हामीले यसलाई देखेको छु, त्यसमा हामी कता गर्न त खोजेकै हो, राम्रै गर्न खोजेको, कता हामी एउटा फाइनल टार्गेटसम्म नपुगेको महसुस भयो मलाई। र यो निर्वाचनमा आउनुपर्छ भन्ने कुराहरू मलाई पहिला थिएन। म पहिलादेखि सल्लाहकारको भूमिकामा रहेर म खुसी थिएँ, आफ्नो थाहा पाएको कुराहरू इनपुटहरू दिन्थेँ। पछिल्लो चरणमा मलाई के फिल भयो भने महासङ्घलाई एउटा समयमा मैले नेतृत्व गर्न पाएँ भने महासङ्घमा कति कुराहरू जुन इन्डोर्स गर्न पाएको छैन र आफ्नो जुन सोचहरू थियो त्यसलाई महासङ्घमा ल्याउनलाई मैले एउटा नेतृत्व लिनुपर्छ भनेर मैले 1-1.5 महिना अगाडि मात्रै आफ्नो सोचहरू बनाएँ र अस्ति 10-11 दिन अगाडि एउटा आफ्नो निर्वाचनबाट एउटा राम्रो मत लिएर म जित्न पनि सफल भएँ। त्यो भनेपछि देशभरिको 14-15 हजार व्यवसायीहरू छ जो हामीसँग आबद्ध छ, तिनीहरूको एउटा विश्वास पनि हो र त्यसले गर्दाखेरि चुनौती पनि छ र अवसर पनि छ, दुइटै छ यसमा। यहाँले निर्वाचनको समयमा भन्नुभएको थियो कि सबै व्यवसायीहरूले आफ्नै संस्था हो भन्ने भावना राख्न सक्ने तरिकाले काम गर्न सक्नुपर्छ। केही समयदेखि मूल भावना छोडेर कतै बरालिएका त छैनौँ, सङ्कुचित हुँदै गइरहेका छैनौँ भनेर यहाँले प्रश्न गर्नुभएको थियो। यो प्रश्नभित्र आफैमा धेरै प्रश्न छन् र हिजो उम्मेदवारी दिँदै गर्दा गरिएको यो प्रश्न र आज यो प्रश्नको जवाफ दिने ठाउँमा तपाईँ आफै हुनुहुन्छ। त्यसकारणले त्यो प्रश्नभित्रको प्रश्न र आजको तपाईँको जवाफ के हुन्छ? वास्तवमा निर्वाचनभन्दा केही समय अगाडि मैले पूर्वदेखि पश्चिमसँग यात्रा गर्ने क्रममा मलाई के लागेको थियो भन्दाखेरि यो सबै व्यवसायहरूलाई यो हाम्रो सङ्गठन हो भन्ने कुरो एउटा अपनत्वमा कता कमी भएको देखियो। अब त्यसमा हामी सबै पहिलादेखि यो संस्थामा लागेको, आबद्ध भएको, कहीँ हामी दोषी भएको मैले महसुस गरेँ। अब मलाई के लाग्यो भने यसलाई कसरी इन्क्लुसिभ बनाउने, हामी सबैको महासङ्घ हो, हामी सबैको अपनत्व हुनुपर्छ, सबैले आफ्नो घर जस्तै कसरी महसुस गर्ने भन्ने कुरा मेरो मनमा कता लागेको थियो। र मलाई के लाग्यो भने कता हामीले महासङ्घ मार्फत केही स्पेसिफिक कुराहरू, केही सीमित कुराहरूमा मात्रै हाम्रो समयहरू गएको, जसले गर्दाखेरि आम व्यवसाय, एउटा खुद्रा व्यवसाय हुन्छ नि तलको, तिनलाई कता हामीले एड्रेस गर्न छोडेको अथवा तिनलाई नछोएको हो कि भन्ने मैले महसुस गरेको थिएँ। र त्यही क्रममा मलाई के लाग्यो भन्दाखेरि अब म महासङ्घमा यदि आएँ भने पहिलो मेरो प्रयास नै एउटा सानोभन्दा सानो व्यवसायले पनि महासङ्घभित्र आफ्नो अपनत्व महसुस गरोस् भन्ने मेरो चाहना रहेको छ। र त्यही कुरा मैले आफ्नो यो अन्तिम स्पिच ककस एउटा राखेको थियो, त्यसमा मैले भनेको थिएँ। मुख्यतया पुस्तक तथा स्टेसनरी व्यवसायीहरूको समस्या के हो? अब मुख्यतः यस्तो छ, पुस्तक तथा स्टेसनरी व्यवसायको समस्या धेरै छ, तर एउटा समस्या भन्दाखेरि के भयो भन्दाखेरि यो आधुनिक प्रणाली, डिजिटल प्रणालीले गर्दाखेरि पुस्तक तथा स्टेसनरीलाई एकदम यसले
म्यासिभली हिट गरेको छ। जस्तै यसरी भनौँ न, आजभन्दा 20 वर्ष 25 वर्ष 30 वर्ष अगाडि हामी जे सामग्री बेच्थे त्यो आज छैन। जस्तै मानौँ न, हामीले जस्तै स्टेन्सिल पेपरहरू, डुप्लिकेटिङ पेपरहरू भन्छ स्टेसनरीमा, तमामहरू छ। यो फाउन्टेन पेनहरू, मसीहरू, कलमहरू, कार्बन पेपरहरू, लेजर, क्यासबुक, यस्तो धेरै चिजहरू थियो। त्यो परम्परागत बिक्री भइरहेको चिज अब यो सबै कम्प्युटर तथा सफ्टवेयरले यसलाई विस्थापित गरिसक्यो। कतिवटा कम्पनी त एप्पलले आजभन्दा 10 वर्ष अगाडि नै आफूलाई पेपरलेस कम्पनी घोषित गरिसक्यो। अमुल डेरी इन्डियाको उसले पनि आफूलाई पेपरलेस गरिसक्यो भन्दाखेरि कहीँ न कहीँ त्यो पेपरलेस हुँदाखेरि हाम्रो प्रडक्टहरू हराएको मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि अब पाठ्यपुस्तकमा पनि अब डिजिटल प्रणालीहरू मान्छे ई बुकमा गइसकेको छ, किन्डलमा गइसकेको छ, एमाजोनमा गइसकेको छ भन्दाखेरि कता कता यसले हाम्रो भागहरू खोसिरहेको अवस्था र परम्परागत रूपमा जति पनि सामग्रीहरू हामी बिक्री गर्थे त्यसको आधाभन्दा बढी सामान चाहिँ डिजिटलले यो विस्थापित गरेको महसुस गरेँ। ठुलो परिणाममा व्यवसायहरूले यो डायरीहरू, पकेट बुकहरू, यो के भन्छ टेलिफोन डायरीहरू बिक्री गर्थे। त्यो सबै चिजहरू यो मोबाइलभित्र अटाएको छ। अब यस्तो प्रकारले जुन आधुनिक, यो त हुन त स्वागत योग्य कुरा हो, तर सँगसँगै यसले एउटा चुनौती के ल्याएको छ भने हामीले जो परम्परागत रूपमा बेचिरहेको थियो एउटा साधारण व्यवसायहरूले त्यो सामग्रीहरू रहेन के। त्यसले रहेन गर्दाखेरि के हुन लाग्यो भने त्यो सिजनमा 2-3 महिना बिक्री गर्ने पुस्तकहरू मात्र बाँकी रह्यो। त्यसमा पनि व्यतिथि त छँदैछ। त्यसमा हामी आउँदैछौँ होइन, त्यो व्यतिथि त छँदैछ भन्दाखेरि एक त आफ्नो परम्पराहरूमा गरिरहेको व्यवसाय गुमाउनु परेको पीडा छ। त्यसमाथि पनि यो झोले व्यवसायहरू, अनरेजिस्टर्ड व्यवसायहरू जो करको दायरामा छैन, पारीबाट झोलाबाट ल्याउने सामान बिक्री गर्ने र मौसम अनुसारको व्यवसाय गर्ने, ठ्याक्क किताबको सिजनमा कहीँ नदेखेको मान्छे 81 किताब बिक्री गर्नलाई एउटा भनौँ न स्टल जस्तै सजाउँछ, फेरि 2-3 महिनापछि ती कहाँ हराउँछ थाहा हुन्न। त्यो अर्को पीडा फेरि थपिएको छ कि यो पीडामाथि जो पीडाहरू थपिएको छ नि, यसले ठुलो सङ्ख्यामा यो व्यवसायहरू कि त पलायन भएको छ, कि विस्थापित भएको छ, कि एकदमै सङ्घर्ष गर्दछन्। समग्र भन्दाखेरि धेरै व्यवसायहरू अहिले एकदम आइसियुको स्टेटसमा छन्। अब 6औं राष्ट्रिय महाधिवेशन गरिरहँदा तपाईँ सुदूरपश्चिमको एउटा व्यवसायी भएर अनेकौं प्रश्नहरू यहाँले गरिरहनु भएको थियो। अब के गरेर महासङ्घ जस्तो बनाउने यहाँको योजना छ? यहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ, म 2 वर्षमा यसलाई फरक ठाउँमा पुर्याउँछु भनेर। एक्ज्याक्टली। अहिलेसम्म हाम्रो के भयो भने यो जति पनि महासङ्घको गतिविधिहरू भयो त्यसमा हामीले एउटा टप इन्टरप्रेन्योरहरू मुख्य रूपमा यसमा लिडिङ गरेको, जस्तै पब्लिसर्सहरू होइन, अब उत्पादकहरू कता कता उहाँको कार्यविधिलाई बढी फोकस भयो कि हामी त्यहाँ डिस्ट्र्याक्ट भयो कि, र त्यो गर्ने क्रममा हामी तलको जो रुटमा छ नि 15,000 व्यवसाय 17,000 व्यवसाय भन्छु, कता कता तिनलाई हामीले एड्रेस गरेन कि। त्यसले गर्दाखेरि अब मेरो योजना के चाहिँ म तलबाट सुरु गर्छु। म अलिकति कोभिडले गर्दाखेरि मेरो हात खुट्टा बाँधेको छ, नत्र भने अहिले म जिल्लामा हुन्थेँ। म हरेक जिल्लामा गएर, हरेक प्रदेशमा गएर सबै तहको व्यवसायसँग बसेर म इन्ट्रेक्सन गर्न चाहन्छु। तिनको समस्या के हो, तिनले महासङ्घमा कस्तो किसिमको भागीदारी गर्न सकिन्छ र के गर्दाखेरि उहाँहरूले महासङ्घलाई आफ्नो परिवार जस्तै ठान्ने, अपनत्व ठान्ने, के हो त त्यसको, त्यो सबै देशभरिको व्यवसायहरूसँग एउटा मैले अन्तर्क्रिया गरेर उहाँहरूसँग बसेर त्यो लिएर त्यसपछि हामी त्यो अनुसार नै नीति बनाउने योजनामा रहेको छ। अब यो स्थापनाको 16 वर्षमा व्यवसाय संरक्षणका नाराहरू धेरै घन्किए, तर व्यवहारमा व्यवसाय संरक्षणमा गर्न कति सकियो कति सकिएन? अब यस्तो छ, महासङ्घले प्रयास गरेकै हो, विगतको सबै समितिले नगर्ने कुरा पनि छैन र विगतको कतिवटा अध्यक्षहरूले त आफ्नो बढीभन्दा बढी समयहरू यसमा दिएको देखियो। तर कस्तो भयो भन्दाखेरि मेहनत त गर्नुभयो, हार्डवर्क त भयो, तर कतिवटा कुरा स्मार्टली भएन कि जस्तै पनि लाग्यो होइन। हार्डवर्क र स्मार्ट वर्कमा अलिकति फरक छ जस्तै लाग्यो। अब केही कुरा त अब डिजिटल भयो नि, नयाँ प्रणालीहरू, शिक्षा प्रणाली त अहिले हजुरले पुरा युटर्न भएको छ। हिजो परम्परागत रूपमा चाहे त्यो छापाखानाहरू हेर्नुहोस्, त्यो सबै
तपाईँको म्यानुअलबाट अब यो अफसेटमा आइसक्यो, अफसेटबाट अब डिजिटलमा आइसक्यो। किताबहरू पनि पढ्ने प्र्याक्टिसहरू अब हेर्नुहोस् बढी जस्तो आजभोलि यो क्लासहरू लिन्छन् बच्चाहरू होइन, अनलाइन क्लासहरू लिइरहेको छ। अब त्यो अनलाइन क्लास लिने क्रममा कता कता यो पाठ्य पुस्तक कपीबाट उनीहरू डिट्याच भएको छन् कि। त्यसले गर्दाखेरि यो कुराहरू जुन छ नि, के त डिजिटल प्रणाली यो समय अनुसारको जुन परिवर्तन आयो त्यो त एउटा समस्या रह्यो। साथै साथ हामी पनि कता कता त्यो कुरालाई टच गर्नलाई अलिकति हामीले कहीँ चुक भएको अलिकति महसुस गरेछौँ। अब यो पुस्तकलाई नियमन गर्ने आधिकारिक निकाय पनि छैन, पुस्तक राष्ट्रिय नीति ल्याउनुपर्छ भन्ने कुरा पनि यहाँहरूको विगतमा आवाजहरू उठेको हामी सुन्थ्यौँ, तर त्यो आवाज अहिले सुस्ताएको होइन, सुस्ताएको छैन। पुस्तक नीतिको लागि त महासङ्घले जहिले पनि जोड बलका साथ लागेकै छ। अब के कारणले पुस्तक नीतिहरू पारित भइरहेको छैन यो अलिकति बुझ्न नसकेको विषयवस्तु हो। र त्यसको लागि पटक पटक पुस्तक नीतिको लागि जो विभागीय मन्त्रीज्यू हुन्छ उहाँसँग पहल कदमी भएको छ। अब योसँग रिलेटेड ब्युरोक्र्याट्सहरू, योसँग रिलेटेड हाम्रो जति पनि स्टेक होल्डरहरू छ सबैसँग हामी कुरा गर्दैछौँ। र अस्ति चुनाव जितिसकेपछि मेरो पहिलो एजेन्डा र मैले गरेको मेहनत नै पुस्तक नीतिको लागि हो। पुस्तक नीतिको लागि जो निकायहरू यसमा आबद्ध छ सबैलाई हामीले भेटे। उहाँहरू पनि पुस्तक नीति हुनुपर्छ, पुस्तक नीति भएपछि कमसेकम एउटा नियमन गर्नलाई एउटा आधिकारिक भावनाहरू आउँछ भनेर उहाँलाई पनि थाहा छ। तर अब अझ मैले बुझ्न यो बाँकी छ कि के कारणले होइन, अब हुनसक्छ होला कसैको इन्ट्रेस्ट छैन कि, त्यो पनि बुझ्न जरुरी छ। केही कारण र केही न केही कारणले पुस्तक नीतिलाई अगाडि बढ्न रोकेको छ। तर पुस्तक नीति जबसम्म पारित हुँदैन तबसम्म यो जो व्यथिति छ, व्यवसायमा समस्याहरू छ, यसलाई एड्रेस गर्नलाई इन्ट्रेस्ट नहुनुपर्ने कारण के छ, के हुन्छ यसमा, के छ र त्यस्तो? अब त्यो बुझ्न मैले सकेको छैन के हुनसक्छ। अब यस्तो हुन्छ कुनै पनि चिजहरू पारित हुँदाखेरि धेरै समूहलाई राम्रो पनि हुन्छ र कसैलाई त्यो कुरासँग एग्री नगर्ने निकायहरू पनि छ होला, बाँधेको जस्तो बाँधेको। अब त्यसको आफूले धेरै कुरा नबुझिकन अहिले म बोल्ने स्थितिमा छैन। तर मलाई के लागेको यो भित्र एउटा थर्ड सोर्सले के भन्छ भने कहीँबाट केही चिज न केही चिजले यसलाई बाँधेको छ। त्यसले गर्दाखेरि अब हामी उहाँहरूसँग समन्वय गरेर यो कति चाँडै हुन्छ यसलाई पास गरेर। अब म पनि के चाहन्छु भने पुस्तक नीति एकदमै आवश्यक विषयवस्तु हो। यो मिडियाहरूले पनि हाम्रो प्रेसले पनि यो कुरालाई उठान गर्नुपर्छ, किनभने पुस्तक नीति एकचोटि पारित नहुन्जेलसम्म यो जुन 16 वर्षमा हामीले एड्रेस नगरेको कुराहरू छ नि, यसको प्रमुख कारण नै हाम्रो यो एउटा नीतिहरू पुस्तक नीति पास नहुनु पनि हो कि। त्यसले गर्दाखेरि पुस्तक नीतिहरू एकचोटि अगाडि इन्डोर्स भए भने यसलाई सम्प्रेषण भइसकेपछि धेरै समस्याहरू, धेरै कुराहरू जुन उठिरहेछ महासङ्घमा त्यसलाई हामी सल्भ गर्नेतिर लाग्छौँ। सर, अब एउटा यो व्यावसायिक हिसाबले स्वाभाविक मुनाफा चाहनु त्यसलाई स्वाभाविक नै लिनुपर्छ, तर गुणस्तरीय हिंसा सामग्री बेचेर नाफा कमाउने प्रवृत्तिको विरोध गर्ने दायित्व पनि यहाँहरूकै भित्र पर्छ। त्यस कारणले पनि यो पुस्तक नीतिको सन्दर्भमा राष्ट्रिय पुस्तक नीति ल्याउनुपर्छ भन्ने कुरामा अझै यहाँहरूको आवाज जुन तरिकाले जानु पर्थ्यो त्यो चाहिँ हुनै सकेन है। म अलिकति यसलाई डिसएग्री गर्छु होला। पुस्तक नीतिलाई बुलन्द रूपमा होइन, यो राष्ट्रिय पुस्तक नीति चाहिँ पारित हुनुपर्छ भन्नेलाई महासङ्घ चाहिँ विगतदेखि अनवरत रूपमा लागेकै छ। हुनसक्छ होला कहिलेकाहीँ के हुन्छ नि, हाम्रो आवाज नसुनिएको अवस्थामा हुन्छ, दबिएको अवस्था हुन्छ र प्रस्फुटन नभएको अवस्था होला, त्यो म मान्न सक्छु होइन। तर त्यसको लागि पुस्तक नीतिको फाइदाको बारेमा जानकार गराउनु, त्यो अभिमुखीकरण गराउनु दायित्व पनि त यहाँहरूको। सही कुरा, सायद यो कुरा म सहमत छु कि पुस्तक नीतिको फाइदा के छ र यो किन आवश्यक छ यसको बारेमा सचेतना गर्न कता कता हामी चुकेको छु कि। यो चाहिँ मैले पनि महसुस गरेको कुरा हो। र पुस्तक नीतिको बारेमा सचेतना गर्ने र यसलाई पारित गराउने, राष्ट्रिय पुस्तक नीति पारित हुनुपर्ने कुरामा मुख्य समय अब हाम्रो कमिटीको अथवा मेरो चाहिँ मुख्य समय यसमा केन्द्रित हुन्छ। र जबसम्म पुस्तक नीति पास हुँदैन तबसम्म अनुरूपमा यसलाई सुसूचित गर्ने, काउन्सिलिङ गर्ने, यसको बारेमा
मान्छे यसको बारेमा चासो लिनुपर्ने ठाउँहरूलाई घचघचाउने त्यसमा चाहिँ हामी लागिरहेको छौँ। अघि नै सुरुमै पनि यहाँले अलिकति त्यो कुराप्रति इङ्कित गरिसक्नु भएको छ। म त्यही विषय जोड्छु। जस्तो व्यावसायिक पद्धतिभन्दा बाहिर रहेर नै अरू नै निकायहरूले कापी उत्पादन गरिरहेको हामी देख्न सक्छौँ। निजी तथा आवासीय विद्यालयहरूले आफ्नो चरित्रभन्दा बाहिर रहेर व्यवसाय गरिरहेका छन्। अब यतिसम्म छ कि कपीको पानामा आफ्नै विद्यालयको नाम राख्ने, फोटो राख्ने लगायतका कुराहरू छन्। यसले त व्यवसायहरूमाथिको एक प्रकारको आक्रमण त छँदैछ। अर्कोतर्फ अभिभावक र विद्यार्थी पनि ठगीमा परेको त देखियो नि, होइन? सही कुरा राजेशजी, तपाईँले एकदमै मैले चाहेको विषयवस्तु उठान गर्नुभएको छ। यो धेरै ठुलो समस्या रहेको छ। अब मेरै स्टुडेन्ट्सहरू, मेरो छोरी पढ्छ एउटा स्कुलमा, होइन? उनीहरूले पुस्तक तथा स्टेसनरी शुल्क भनेर ठुलो रकम उठाएको देखेको छु मैले। र एकातिर व्यवसायहरूले त्यो व्यवसाय गर्न पाएको छैन र पुस्तक र स्टेसनरीको नाममा स्कुलले ठुलो रकम उठाएको देख्छु कि। र यति पनि म भन्न सक्छु कि वास्तवमा त्यो पुस्तक र स्टेसनरीको जे रकम हुनुपर्ने त्योभन्दा 5 गुणा 6 गुणा बढी रकम उठाइरहेको देखिएको छ कि। यो एउटा व्यथिति छँदैछ। अर्को कुरा, विद्यालयको हाताभित्र गएर पाठ्य पुस्तकहरू, स्टेसनरीहरू वा मसलन सामग्रीहरू, कपीहरू बिक्री हुनु यो गैर कानुनी हो। यो प्रकाशन र विद्यालयको एकदम प्रकाशन र विद्यालयको मिलोमतो पनि हुनसक्छ र अर्को कपी उत्पादक र विद्यालयको मिलोमतो दुईटै त चाहे जोसुकै निकाय होस्, विद्यालय हातभित्र यो व्यापार व्यवसाय चाहिँ गर्न मिल्दैन। र सर्वोच्चले पनि यसलाई बोलेको छ। सर्वोच्चले बोलेको अवस्थामा पनि यसको नियमन हुनु नसक्नु, यसलाई रोक्न नसक्नु भनेपछि जो निकाय यसमा नियमनमा संलग्न छ उनीहरूको विफलता देखिएको छ कि उनीहरूले गर्न नसकेको अवस्था हो। गर्न नसकेको अवस्था पनि हुनसक्छ होला, गर्न नचाहेको अवस्था पनि हुनसक्छ होला। तर दुईटै अवस्थाले गर्दाखेरि एउटा गैर कानुनी प्रवृत्तिहरू हावी भएको छ र यसको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सबभन्दा ठुलो मार अभिभावक त छँदैछ र त्यो देशभरि छरिएको 15-16 हजार जो खुद्रा विक्रेता छन्, जसको 2 छाक यसैबाट चलेको छ, तिनीहरूलाई पनि परेको छ। भन्दाखेरि एक किसिमले सिन्डिकेट रूपमा एउटा ठगी भएको अवस्था छ र यसको नियमन चाहिँ नहुनु सक्नुमा चाहिँ म चाहिँ राज्यको कमजोर प्रणालीलाई म पक्कै नै हो, यसलाई स्वीकार्नै पर्छ। र यो जबसम्म हामीले नियमन गर्न सक्दैन, यो व्यथितिलाई हामी रोक्नु सक्दैन। त्यसले गर्दाखेरि हाम्रो अर्को स्टेप पनि यो छ कि जो विद्यालय हाताभित्रहरू जुन सर्वोच्चले भनिसकेको अवस्थामा हामीले त्यसलाई गैर कानुनी त भन्नु पर्यो नि त। अब त गैर कानुनी भन्दाखेरि एउटा राज्यको एउटा प्रमुख केन्द्र विद्यालय हो नि त, होइन? जसले एउटा विद्यालय एड्रेस गर्छ त्यहाँ नै गैर कानुनी हुने नैतिक शिक्षा हामीले विद्यार्थीहरूले सिक्ने त्यहाँबाट, होइन? अभिभावकहरू ठगेको छन्। यो कुराहरू चाहिँ एकदमै अति चाँडैभन्दा चाँडै यसलाई चाहिँ कुनै एउटा दायरामा ल्याएर कन्ट्रोल चाहिँ गर्नुपर्छ र इमिडिएटली तुरन्तै गर्नुपर्छ। यो नेपाली प्रकाशनका पुस्तकहरू र विदेशी प्रकाशनका किताबहरूका सन्दर्भमा पनि सरकारको दोहोरो चरित्र देखिन्छ यसमा। र विशेष गरी भने नेपालमा प्रकाशन गर्दाको कस्ट र त्यही हामी भारत नजिकै बनारसमै गएर छाप्यौँ भने त्यसको कस्ट फरक पनि देखिन्छ। यसलाई कसरी लिने? यो एकदमै जटिल विषय पनि हो र भएको विषय पनि हो। अब नेपालमा कुनै पनि सामग्री प्रकाशन गर्नु पर्यो भने त्यसलाई चाहिने कच्चा पदार्थमा 30 देखि 40% भन्सार तिर्नुपर्छ, राजस्व तिर्नुपर्छ। तर त्यही किताबहरू भारतमा प्रकाशित भएपछि त्यसमा कुनै किसिमको ट्याक्स पनि छैन, भन्सार पनि छैन। एउटा कुरा के छ भने नेपाल चाहिँ पाठ्य पुस्तकमा करिब
आत्मनिर्भर भइसकेको अवस्था छ। र बाँकी जति पनि यो रेफरेन्स बुकहरू हुन्छ र अरू सामग्रीहरू हुन्छ, जेनरल सामग्रीहरू, अब 10% 20% त अब एउटा अन्तर्राष्ट्रिय प्रकाशनलाई पनि स्पेस दिनुपर्छ, किनभने बौद्धिकतालाई एउटा देशभित्र खुम्चाएर राख्न सकिँदैन। यो संसारभरिको सामग्रीहरू आउनुपर्छ। तर जसरी बाहिरको पुस्तकहरूमा कुनै एउटा ट्याक्स लागेको छैन वा भन्सार लागेको छैन, त्यस्तै गरेर नेपालमा पनि जति पनि पाठ्य पुस्तकहरू उत्पादित हुन्छ त्यसलाई एउटा नियमन गरेर त्यो पुस्तक उत्पादन गर्ने हकमा चाहिने सामग्रीहरूमा कुनै किसिमको वा आयात गर्ने विषयमा, भन्सार गर्ने विषयमा वा खरिद गर्ने विषयमा त्यसमा कुनै किसिमको ट्याक्स चाहिँ लाग्नुहुन्न भन्ने हाम्रो छ। र पुस्तक नीतिमा कता कता यो कुरालाई पनि एड्रेस गरेको छ। त्यसैले गर्दाखेरि पुस्तक नीति चाँडैभन्दा चाँडै पास हुनुपर्छ भन्ने कुरा हाम्रो आवाज रहेको छ। र प्रकाशकहरूलाई पनि उद्योग सरह मान्यता दिनुपर्छ। प्रकाशकहरूलाई उद्योग सरह मान्यता नदिँदाखेरिको के उल्लायो भने प्रकाशकहरू विद्यालय र पुस्तक बिक्री एउटा अनहेल्दी कम्पिटिसन भएको छ। तिनको बिचमा विद्यालय हात गएर बेच्नेलाई एउटा पछाड रहेको छ। खास व्यवसायलाई पुस्तक बेच्न पाइरहेको छैन भन्दाखेरि के छ भन्दाखेरि उनीहरू पनि सङ्कुचन भइरहेको अवस्था छ। र उद्योग सरह प्रकाशनले मान्यता पाएपछि के हुन्छ भने उसले रिफाइनेन्सिङ पाउन सक्छ, जस्तै अरू उद्योगले पाउँछ, पुनर्कर्जाको सुविधा पाउन सक्छ, कच्चा पदार्थ आयात गर्नमा सहुलियत पाउन सक्छ होला। यो उसले जुन कच्चा पदार्थहरू आयात गर्छ त्यसमा अब भन्सारमा जुन पुस्तक प्रकाशन गर्ने हो त्यसमा यदि उनीहरूले त्यसमा छुट पाउँछ हैन, र अरू उद्योग सरहको सुविधा चाहे बिजुलीमा होस्, चाहे उत्पादन गर्ने कुरामा होस्, चाहे पुनर्कर्जामा, यो सबमा उसले सहुलियत पायो भने के हुन्छ भने प्रकाशनहरूले पनि सहुलियत दरमा पुस्तकहरू दिन सक्नुहुन्छ र राज्यको नियम र आचार संहिता अनुसार उसले बिक्री वितरण गर्छ भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ। यहाँले पुस्तकमा हामी आत्मनिर्भर बन्दैछौँ भनिरहेका छौँ भनेर भन्दै गर्दा विशेष गरी पुस्तक बनाउनका लागि, छपाईका लागि आवश्यक कच्चा पदार्थको कुरा, पेपरका कुराहरू छन्। हामीसँग भएका उद्योगहरू, भिरकुटी कागज कारखाना लगायतका उद्योगहरू बन्द भइसकेका छन्। हामीसँग यत्रो बजार हुँदा पनि हामीले ती कच्चा पदार्थका लागि चाहिँ जो गर्न सकेनछौँ है राज्यको तर्फबाट। सही कुरा हो राजीवजी। वास्तवमा जुन गुणस्तरीय पुस्तकको हामी कुरा गर्छौँ नि त्यसमा चाहिने ग्रामेजहरू हुन्छ, जस्तै 70 GSM को ग्रामेजको पुस्तक हुनु पर्यो भनाइ छ। त्यसको वाइटनेस कमसेकम 90% हुनु पर्यो हैन, ब्राइटनेस त हुनु पर्यो नि। त्यो ब्राइटनेस भयो भने कमसेकम एउटा गुणस्तरीय किताबहरू निर्माण हुन्छ। तर गुणस्तरीय किताब निर्माण हुँदाखेरि चाहिने जुन कच्चा पदार्थ छ नि त्यो कच्चा पदार्थ चाहिँ नेपालमा दुःखको साथ भन्नुपर्छ कि उत्पादन हुन सकेको छैन, वा उत्पादन भए पनि धेरै सीमित मात्रामा उत्पादन भइरहेको छ, या विदेशी बजारसँग प्रतिस्पर्धा गर्न सकेन। एक्ज्याक्टली। र त्यसले गर्दाखेरि हामी बाध्य छौँ तेस्रो मुलुक वा भारतबाट गुणस्तरीय किताबको लागि उत्पादन गर्न लागि चाहिने कच्चा पदार्थ हामीले बाहिरबाट ल्याउनै पर्ने छ। त्यो हाम्रो बाध्यता पनि छ र त्यो कुनै रहर पनि होइन। यदि नेपालमा नै त्यो कच्चा पदार्थ उत्पादन भयो भने यो समस्या आउँथेन। नेपालमा नभएको कारणले बाहिरबाट ल्याउँदाखेरि जुन हामीले भन्सार तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ हैन, त्यसमा जुन फ्रेटहरू लागेको छ, त्यसले गर्दाखेरि पुस्तकको मूल्य पनि त्यसले बढाएको छ र अन्तर्राष्ट्रिय रूपमा प्रकाशन हुने पुस्तकसँग यहाँको पुस्तक व्यवसायले चुनौतीको साथ कम्पिटिसन गर्न सकिरहेको छ। अब प्रकाशकको सदैव एउटा गुनासो रहन्छ कि पुस्तक बिक्री नै हुँदैन, बजारमा पाठक नै छैनन्, अर्कोतिर नयाँ पुस्तक छाप्न पनि छोडेको देखिँदैन। यो विषय चाहिँ विशेष गरी आफ्नो मूल मुनाफा आर्जन गर्नमा तल्लीन देखिएको हो। विशेष गरी लेखकलाई रोयल्टी दिने बेलामा चाहिँ यो प्रश्न उठेको हो कि भन्ने आशंका गरिन्छ कि? यसो छ, अब बजारमा पुस्तकको बिक्री थिएन भने यति प्रकाशक कसरी आउँथ्यो? त्यो तपाईँले आफै तपाईँको प्रश्नभित्र नै त्यसको उत्तर लुकेकै छ आफैमा हैन। आज हेर्दा सयौंको सङ्ख्यामा प्रकाशन गृह भइसकेको छ हैन। हिजोको दिन प्रकाशन गृहहरू औलामा गनिन्थ्यो 2 दशक 3 दशक अगाडि हैन। हामीलाई कन्टै हुन्थ्यो नेपालमा कतिवटा प्रकाशन गृह भनेपछि औलामा गरेर यो छ भन्थे हामीहरू। तर आजको दिन
कतिवटा प्रकाशन गृहको नाम त तपाईहरू अथवा पाठकवर्गको कुरा छोड्दियो मलाई नै थाहा छैन हैन अरूलाई के भन्ने हैन कतिवटा प्रकाशनको नाम त सुन्दाखेरि पहिलोचोटि सुनेको हुन्छु अब यो स्थिति छ अब यसलाई हेर्दाखेरि के लाग्छ भने कता कता हामीले एउटा सिस्टम बसाउन सकेको छैन हैन प्रकाशन गृहको लागि पनि चाहिने जुन मापदण्डहरू हुन्छ त्यो हामीले बनाउन सकेको छैन त्यसलाई नियमन गर्न सकेको छैन दुईजना साथीहरू चिया पसलमा गफ गरे अनि प्रकाशन खोल्यो कि त्यो होइन नि त हैन प्रकाशन भनेपछि एउटा बौद्धिक खुराक हामीहरू त्यसलाई हामी एउटा बौद्धिक खुराकहरूको निर्माण गर्छौँ हैन त्यसमा त एउटा क्राइटेरियाहरू चाहियो नि त नियमन त्यही त पुस्तक नीति भनेको कारण नै त्यही हो कि यो कुराहरू चाहिएको छ र एकदमै अनहेल्दी कट थ्रोट कम्पिटिसन छ यसमा चाहिँ पुस्तकमा र अर्को कुरा पनि के छ भन्दाखेरि यो कुरा पनि सत्य हो कि मान्छेहरूको पुस्तक पढ्ने रुचि चाहिँ केही घटेको अवस्था छ त्यो आधुनिक प्रणाली मैले भने डिजिटल युगले पनि होला त्यसको लागि हामीले पनि के गर्न सक्यौँ भने हरेक वर्ष यो एक्सपो हुन्छ नि पुस्तकको एक्सपोहरू गर्ने पुस्तक प्रदर्शनीहरू गर्ने र गाउँ गाउँमा नै जिल्ला जिल्लामा पुस्तक प्रदर्शनीहरू गर्ने लाइब्रेरीहरू हुनुपर्छ नेपाल सरकारसँग हाम्रो समन्वय गर्न खोजेको कुरा त्यही पनि हो एउटा कुरा त प्रविधिले पुस्तकको बिक्री वितरणमा घटाउँछ भन्ने कुरा सत्य किन पनि होइन भने हामी विकसित राष्ट्रहरूमा हेऱ्यौँ भने पुस्तक पढ्ने बानी हुन्छ त्यहाँ प्रविधिले झन् फड्को मारेको छ तर पनि किताबै किनेर पढ्ने चलन त छ नि त होइन हामीले त्यो किसिमको वातावरण बनाउन सकेनौँ त यहाँले भने जस्तै एकदम सही कुरा हो जस्तै जसले किताबै पढ्ने रुचि राख्छ उसले किताब पढेर नै आनन्द लिन्छ क्या त्यसमा चाहिँ र प्रविधि भनेपछि डिजिटल प्रणाली भनेपछि त्यसलाई एउटा सहजीकरण गर्ने एउटा पाटो मात्रै हो सहयोगी मात्रै हो तर मूल कुरा भनेपछि पुस्तक आफैमा इम्पोर्टेन्ट छ कि जो पुस्तक पढेर जुन एउटा ज्ञान लिन सकिन्छ जुन आर्जन गर्न सकिन्छ त्यसलाई कुनै चिजले विस्थापित गर्न सक्दैन त्यसले गर्दाखेरि पुस्तक पढ्ने बानीको लागि कता कता हाम्रो पनि भूमिका छ अब हाम्रो भूमिका के हो भन्दाखेरि मैले अघि नै भनिसकेँ म दोहोऱ्याउन चाहन्छु जस्तै ठाउँ ठाउँमा पुस्तक प्रदर्शनीहरू गरिदिने ठाउँ ठाउँमा लाइब्रेरीहरूको निर्माण गर्ने र यो पुस्तक प्रदर्शनी गर्न लागि र लाइब्रेरीको निर्माणको लागि पुस्तकालयको निर्माणको लागि हामी चाहिँ राज्यसँग मिलेर जान चाहन्छौँ र राज्यले पनि थोरै भए पनि यसको लागि अलिकति केही बजेटहरू छुट्याइदिनुपर्छ ताकि घर घरमा पाठ्यपुस्तक पुगोस् हात हातमा पाठ्यपुस्तक पुगोस् यो महासङ्घको नारा पनि थियो घर घरमा पुस्तक हात हातमा पुस्तक यतिखेर त कोभिडका कारणले गर्दाखेरि अब प्रदर्शनीहरूमा पनि यहाँलाई समस्या हुँदा बिक्री त घटेकै छ हो ठिकै छ अब कोभिडको कारणले हाम्रो मात्र होइन देशभरिकै व्यवसायहरूलाई आक्रान्त पारेको छ त्यसमा हाम्रो त अब प्रमुख रूपमा हामी त यसमा सबभन्दा बढी पीडितमा हामीहरू पनि पर्छौँ अब अर्को अहिले पछिल्लो समय विशेष गरी काठमाडौँमा यो अलिकति बढी देखिन्छ अनलाइनबाट पुस्तकहरू बिक्री गर्ने अनलाइन मार्फत विज्ञापन गर्ने र त्यो चाहिँ घर घरसम्म पुर्याइदिने यो पनि त एउटा प्रविधिको फड्को त हो नि प्रविधिको फड्को साथै विकृति पनि भयो कि जुन एउटा पुस्तक व्यवसाय जसले यसमा संलग्न छ उनीहरूले परम्परागत रूपमा एउटा किताबहरू बिक्री गरेर 2-4 पैसा जोगेर थियो अब हात उनीहरूले पाउने सुविधामा नै प्रकाशन गृहहरूले त्यो हात हातमा त्यो दिँदाखेरि होइन अब ठिक छ एउटा निश्चित एउटा वर्गलाई फाइदा त होला तर यसले के गरेर भनिन्छ भने त्यो परम्परागत च्यानललाई क्रस गरेको छ कि अब यो क्रस गर्दाखेरि व्यवसायहरू जसले यसमा निर्भर छन् तिनीहरू करिब करिब यसबाट एकदमै विस्थापित हुने सङ्घारमा पुगेको छ त्यसले गर्दाखेरि पुस्तक पुग्ने सहजीकरण हुनुपर्छ डिजिटल प्रणालीले हामीले स्वागत गर्छौँ तर डिजिटल प्रणालीसँग आएको पछाडि लुकेर एउटा छद्म रूपमा एउटा विकृतिहरू आएको छ नि त्यो विकृतिलाई रोक्नलाई कहीँ न कहीँ हामीले एउटा पहल कदमी चाहिँ गर्नुपर्छ अब हामी करिब करिब अन्तिमतिर पनि आउँदैछौँ विशेष गरी पुस्तक व्यवसायमा यो व्यवसाय फस्टाउँदो छ कि प्रतिस्पर्धा बढी छ कि जोखिममा छ समग्रमा सबै छ यो पुस्तक व्यवसाय प्रतिस्पर्धी पनि छ जोखिममा पनि छ फस्टाउँदो पनि छ धेरै प्रकाशनहरू हरेक वर्ष विस्थापित भएको अवस्था छ हराउँदैछ र त्योभन्दा बढी सङ्ख्यामा आउने क्रम पनि छ भन्दाखेरि सर्भाइभ गर्न नसकेर र बजारमा टिक्न नसकेर हराएको अवस्था पनि छ र यसमा अवसर देखेर
नयाँ नयाँ प्रकाशन गृहहरू आउने क्रम पनि जारी नै छ। त्यसले गर्दाखेरि यो एकदमै जोखिममा पनि छ यो प्रकाशन, यो सबै अवसर पनि सबै कुराहरू छ। त्यसले गर्दाखेरि मान्छेले यसमा अवसर देख्ने मान्छेहरू आएको पनि छन्, जोखिममा परेको मान्छे हराएको पनि छन्, यो सबै कुराहरू यसमा छन्। यो सञ्जय कुमार चौधरीको घोषणापत्र त्यतिखेर यहाँले राख्नुभएको मेरो उम्मेदवारी किन भनेर राख्नुभयो, यसलाई त पक्कै सम्झिरहनु भएको छ। अबको करिब 2 वर्ष पछाडि हामीले यहाँसँग यसरी नै कुराकानी गऱ्यौँ भने हामी कस्तो फरक पाउँछौँ? यसमध्येको करिब 90% त 2 वर्ष पनि कुर्नु पर्दैन राजीवजी, म 6 महिनामा सकाइदिन्छु। जस्तै पुस्तक नीतिको बारेमा मैले भनेको छु, पुस्तक नीतिको बारेमा हामीले धेरै अगाडि बढिसकेको छु। हुनसक्छ होला केही समयमा हामी यसलाई एड्रेस गरिहाल्छौँ। अब हाम्रो जो महासङ्घ छ, महासङ्घको आफ्नै एउटा सशक्त सचिवालय हुनुपर्छ ताकि त्यो सचिवालयले देशभरिको पुस्तक व्यवसायलाई एड्रेस गर्न सकोस्। त्यसको लागि पनि हामी अगाडि बढ्दैछौँ। र जति पनि बजारमा खुद्रा व्यवसायहरूको समस्याहरू छ, खुद्रा व्यवसायहरूलाई परेको पिरमर्काहरू छ, त्यसको लागि धेरै चाँडै मैले अघि नै सुरुमा भनिसकेको छु, म जिल्ला गएर प्रदेशमा गएर सबैको कुराहरू लिएर के कुरामा पुस्तक व्यवसायहरूलाई हामीले राख्दैछौँ त्यसलाई प्रधानतिर पनि लाग्दैछु। र धेरै पनि कुर्नु पर्दैन, तपाईँले 6 महिनापछि मलाई बोलायो भने 2 वर्ष कुर्नु पर्दैन। यसमध्येको सबै जवाबहरू तपाईँ पाइसक्नुहुन्छ। हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद राजीवजी। हामीसँग हुनुहुन्थ्यो विशेष गरी नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घको भर्खरै भएको यो 6औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष सञ्जय कुमार चौधरी। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयमा रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।